दर्शकवृन्द नमस्कार। कार्यक्रम कोरोना केयरमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रत्येक साता प्रसारण हुँदै आएको यस कार्यक्रममा कोरोना न्यूनीकरणमा के कस्ता खालका प्रयासहरू भइरहेका छन्, यसको जोखिम के कस्तो छ, सावधानी के कसरी अपनाउन सकिन्छ भन्ने विषयमा हामी जानकारी दिने प्रयासरतमा छौँ। आजको श्रृङ्खलामा कोरोना विरुद्धको खोप कहिले उपलब्ध हुन्छ भन्ने विषयमा छलफल गर्नेछौँ र यस विषयमा छलफल गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ स्वास्थ्य सेवा विभागका बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर झलक शर्मा गौतम। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब। नमस्कार। अब कोरोना भाइरसको विषयमा कुरा गर्दाखेरि संसारलाई त्रसित बनाइरहेको छ, नेपाल पनि यसबाट अछुतो छैन। एकातिर खोपको कुराहरू पनि आइरहेको छ। अब यसो भन्दै गर्दाखेरि कोरोना विरुद्धको खोप बन्ने अवस्था कहाँ पुगेको छ? पहिलो त यो जब कोरोनाको महामारी फैलियो संसारभरि नै यसबाट जोगिनका लागि विभिन्न उपायहरू अपनाइँदैछन्। योबाट जोगिनका लागि मूलतः हामीले सामाजिक वा व्यक्तिगत दूरी कायम गर्ने, मास्क लगाउने, साबुन पानीले हात धुने वा सेनिटाइजरले को प्रयोग गर्ने त्यो गरेका छौँ र त्यो अहिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले त्यो सूचना सम्प्रेषण गरिरहेको छ र सबै मानिसहरूले यो प्रयोग गर्दै पनि आइरहनु भएको छ। र अर्को यो कोरोना महामारीलाई रोक्नका लागि अथवा यो सङ्क्रमण बाट रोक्नका लागि खोप एउटा महत्त्वपूर्ण साधन हो। त्यसकारणले संसारभरिका वैज्ञानिकहरू, साइन्टिस्टहरू यो खोपको उत्पादन गर्ने काममा लागिरहेका छन् र धेरै कम्पनीहरूले यो क्षेत्रमा काम गरिरहेका छन्। र अहिले करिब यो 13वटा भन्दा बढी खोपहरू खोप परीक्षणको तेस्रो चरणमा रहेका छन् र उनीहरूले केही अन्तरिम तथ्याङ्कहरू सार्वजनिक गरेका छन्। ती तथ्याङ्कहरू हेर्दाखेरि आशालाग्दो स्थिति छ। अब अन्तिम चरणको कुरा गर्दाखेरि कतिवटा खोप चाहिँ अन्तिम चरणमा प्रवेश गरेका छन्, के छ अवस्था? अहिले 100 खोपहरू प्रिक्लिनिकल परीक्षणको प्रिक्लिनिकल र क्लिनिकल भन्छौँ हामी, जनावरहरूमा प्रयोग गर्ने र मानिसहरूमा प्रयोग गर्ने दुई चरणहरू हुन्छ। अनि मानिसहरूमा प्रयोग गर्ने चरण पनि हामी 4 चरण भन्छौँ। पहिलो, दोस्रो, तेस्रो र चौथो चरण। तेस्रो चरणमा आइसक्दाखेरि हामीले त्यो खोप कति सुरक्षित छ र कति प्रभावकारी छ भनेर हेर्छौँ। र अब सुरक्षित र प्रभावकारी भनेको त्यो खोपले काम गर्छ र सुरक्षित पनि छ भन्ने त्यो अन्तिम तथ्याङ्कहरू आइसकेपछि अनि त्यो उत्पादन भएको मुलुकमा त्यो खोपहरू दर्ता भइसकेपछि र WHO ले पनि त्यसलाई सूचीकृत गरिसकेपछि अथवा आकस्मिक प्रयोगको लागि सूचीकृत गरिसकेपछि अनि ती खोपहरू प्रयोगमा आउँछन्। त्यो आम रूपमा प्रयोगमा आउने चरणलाई हामी चौथो चरण भन्छौँ। र अहिले खोपहरू तेस्रो चरणको प्रारम्भिक तथ्याङ्कहरू आउने क्रम जारी छ र 4वटा कम्पनीले त्यो अन्तरिम तथ्याङ्कहरू सार्वजनिक गरेका छन्। हजुर। अब खोप उत्पादन भएपछि नेपालले पनि ल्याउने तयारी गरेको छ। अब सरकारकै कुरा गर्दाखेरि कार्यदल नै बनाएको छ यस सम्बन्धीको, होइन? अब कसरी काम गरिरहेको छ, कसरी अगाडि बढिरहेको छ, प्रक्रियाहरू के कसरी पुरा गरिरहेको छ? अब यस्तो छ, अब यो नयाँ खोप हो अनि हामीले जुन नियमित खोप कार्यक्रममा हामीले खोपहरू प्रयोग गर्छौँ त्यो खोपहरूभन्दा यो नितान्त फरक खालको चरणबाट आइराखेको छ। अथवा खोप मानिसमा प्रयोग गर्नका लागि धेरै समय लाग्छ। करिब एउटा खोप सामान्य अवस्थामा सुरुदेखि अन्तिम समयसम्म आउनलाई 10 वर्ष जति लाग्छ। तर अहिलेको यो कोरोनाको खोप बन्ने क्रम यति छिटो भइराखेको छ कि त्यो करिब 10-11 महिनामा केही कम्पनीहरूले प्रारम्भिक तथ्याङ्कहरू ल्याएका छन्। यो आइसकेपछि नेपालले पनि यसको बारेमा अरू मुलुकहरूमा खोप
आउँदाखेरि अरू मुलुकका जनताले खोप प्रयोग गर्दाखेरि नेपालले पनि त्यो खोप पाउनुपर्छ र प्रयोग गर्न पाउनुपर्छ भनेर त्यो तयारी नेपाल सरकारले पनि गरिराखेको छ। र त्यो तयारी भनेको जस्तो हामीसँग पहिले त कस्तो खोप आउँछ, कस्तो कति प्रभावकारी छ, कति सुरक्षित छ, कस्तो चिस्यानमा राख्नुपर्छ अनि कति मात्रा दिनुपर्छ, यो त धेरै कुरा आउनै बाँकी छ। WHO ले अथवा त्यो नियमनकारी निकायले त्यो दर्तै गरिसकेको छैन अहिलेसम्म, प्रारम्भिक तथ्याङ्क मात्रै आएको छ। सँगसँगै नेपालले पनि भोलि आइहाल्यो भने त प्रयोग गर्नुपर्छ, सँगसँगै अरूले प्रयोग गर्दाखेरि हामीले नि प्रयोग गर्न पाउनुपर्छ भनेर हामी त्यो तयारीमा अहिले लागेका छौँ। र हामीले अहिले धेरै कानुनी कुराहरू केही छन् भने हामीले ती समाधान गर्दै गएका छौँ। जस्तो औषधि ऐन 2035 अध्यादेश मार्फत नेपाल सरकारले त्यो समाधान गरिसकेको छ। अरू प्राविधिक कुराहरूमा हामीले जस्तो हाम्रो चिस्यान भण्डारण कस्तो छ अनि कसलाई दिने जस्ता कुराहरूमा, प्राविधिक कुराहरूमा हामीले अहिले काम गरिराखेका छौँ। हजुर, पूर्वाधारको कुरा गर्दाखेरि हामी यदि आएको खण्डमा सक्षम छौँ भन्ने पनि यसले देखाउँछ के हुन्छ? 3 खालका खोपहरू आएका छन्। यदि कोल्ड चेनलाई हेर्ने हो भने एउटा 2 देखि 8 डिग्री सेन्टिग्रेडमा राखेर प्रयोग गर्न सकिने खोपहरू, प्रारम्भिक तथ्याङ्क केही खोपहरूको त्यस्तो छ। अर्को -20 डिग्री सेन्टिग्रेडमा राख्नुपर्ने खोपहरू पनि आएको छन् र अर्को -70 डिग्री सेन्टिग्रेड भन्दा बढी अत्यन्तै चिसोमा राखेर सुरक्षित गर्नुपर्ने औषधि खोपहरू आएका छन्। त्यसकारणले अब हाम्रो तयारी भनेको यी तीनवटै खालको जस्तो 2 देखि 8 डिग्री सेन्टिग्रेडमा राखेर प्रयोग गर्न सकिने खोपहरू को बारेमा नि हामीले हेरिराखेका छौँ। अहिले हाम्रो नियमित राष्ट्रिय खोप कार्यक्रममा प्रयोग गर्ने खोपहरू यही 2 देखि 8 डिग्री सेन्टिग्रेडमा राखेर प्रयोग गर्ने खालका खोपहरू छन् र त्यो संरचना अहिले हामीसँग छ। त्यसमा केही थप गर्यो भने हामीलाई त्यस्ता खोपहरू आयो भने सहज हुन्छ। अर्को -20 डिग्री सेन्टिग्रेडमा राख्नुपर्ने खोपहरूको सन्दर्भमा हामीसँग केही संरचना छ -20 डिग्री सेन्टिग्रेडको पनि, तर त्यसलाई केही थप गर्नुपर्ने हुन्छ हैन। र -70 भन्दा अथवा त्योभन्दा बढी चिस्यानमा राख्नुपर्ने खोप हो भने हामीसँग अहिले त्यो खालको संरचना छैन र धेरै मुलुकसँग त्यो संरचना छैन। यदि त्यो खोप मात्रै प्रयोग गर्न सकिने अन्तिममा त्यो मात्रै पास भयो भने हामीले नयाँ बनाउनु पर्ने हुन्छ। हजुर, अब पछिल्ला केही साता यताको कुरा गर्दाखेरि क्लिनिकल ट्रायलमा रहेका केही खोपहरू निकै प्रभावकारी पनि मानिएको छ हैन। अब यस्तो अवस्थामा नेपालमा चाहिँ यस्ता खालका खोपहरू कसरी भित्र्याइन्छ, के छ अवस्था? हाम्रो एउटा निश्चित प्रक्रियाहरू छ। हामीसँग खोप ऐन छ। खोप ऐनले प्रश्न के भन्छ भने कुनै पनि खोपहरू त्यो WHO मा सूचीकृत भएको हुनुपर्छ भन्ने छ। अनि हाम्रो नियमनकारी निकाय भनेको औषधि व्यवस्था विभाग छ। औषधि व्यवस्था विभागमा पनि दर्ता भएको हुनुपर्छ। अनि बल्ल हामीले अहिलेसम्म जति पनि खोपहरू प्रयोग गरेका छौँ त्यस्ता खालका खोपहरू प्रयोग गर्ने हाम्रो कानुनी व्यवस्था छ। र अब आउने खोपलाई पनि हामीले प्रश्न के बुझ्नुपर्छ भने उत्पादन भएको मुलुकमा त्यहाँको नियमनकारी निकायमा दर्ता भएको हुनु पर्यो। WHO ले त्यसलाई सूचीकृत गरेको आकस्मिक अवस्थामा प्रयोग गर्न सकिने भनेर सूचीकृत गरेको हुनु पर्यो। अथवा त्यो दुईटा मध्ये एउटा भएर अनि औषधि व्यवस्था विभागमा पनि दर्ता भएको हुनु पर्यो। हाम्रो नियमनकारी निकायमा दर्ता भएको हुनु पर्यो। अनि हामीले ल्याएर त्यो खोपहरू प्रयोग गर्न सक्छौँ। अब कोभ्याक्स मार्फत नेपालले चाहिँ अब 20% खोप पाउने कुराहरू पनि आइरहेको छ, विभिन्न कुराहरू भइरहँदाखेरि हैन। अब थप चाहिँ खोप ल्याउनु पर्ने अवस्था रह्यो भने कसरी ल्याउन सकिन्छ, के हुन्छ? पहिलो कुरो कोभ्याक्स भनेको बुझौँ। हजुर, कोभ्याक्स भनेको के हो भने खोपहरू त निश्चित मुलुकहरूमा उत्पादन भएको छ अनि ती उत्पादन भएका खोपहरूको माग अहिले अत्यन्तै बढी छ संसारभरि।
धनी मुलुकहरूले त्यसलाई सजिलै लिन पनि सक्छन् र अहिले कतिपय उत्पादन कम्पनीहरूलाई एडभान्स पनि दिइसकेका छन्, हामीलाई यति मात्रा खोप चाहियो भनेर त्यो दिएका छन्। त्यस कारणले एउटा गाभीको नेतृत्वमा खोपसँग काम गर्ने एउटा संस्था हो अन्तर्राष्ट्रिय, त्यो संस्थाको नेतृत्वमा WHO र सेपी भन्ने एउटा संस्थाले एउटा कोभ्याक्स फेसिलिटी भनेर एउटा सञ्जाल अथवा कार्यविधि बनाएको छ। त्यसमा 186 वटा मुलुकहरू संलग्न छन्। अनि त्यसको भनाइ के हो भने धनी र गरिब मुलुकमा विभेद नहोस्, सबैले खोप आइसकेपछि सहजै र न्यायपूर्ण ढङ्गले र छिटो सुरक्षित खोपहरू, सूचीकृत भएका खोपहरू पाउन सकुन् भनेर त्यो एउटा सञ्जालले काम गरिराखेको छ। त्यसमा नेपाल पनि सहभागी छ र त्यसले के भनेको छ भने सबै मुलुकहरूलाई को त्यहाँको 20% जनसङ्ख्यालाई पुग्ने गरी उसले त्यो खोपहरू उत्पादन गर्दै गरेको कम्पनीहरूसँग सम्झौताको प्रक्रियामा ऊ छ। करिब 2 अरब खोप उसले को लागि ती खोप कम्पनीहरूसँग छलफल गर्दैछ र त्यसको टेन्डर पनि उनीहरूले आह्वान गरिसकेको छ। त्यही 2 अरब खोपमध्ये नेपालको 20% जनसङ्ख्यालाई पुग्ने गरी नेपालले पनि पाउँछ र सुरुमा 20% मध्ये 3%लाई पहिलो चरणमा 3%, त्यो भनेको करिब 9 लाख हुन्छ। त्यो 9 लाख मध्ये अग्रपङ्क्तिमा खटिने स्वास्थ्यकर्मीहरू र सामाजिक क्षेत्रमा काम गर्ने भनेको अत्यावश्यक सेवामा काम गर्ने, जसले दूरी कायम गरेर काम गर्न कठिन हुन्छ। जस्तो अहिले भनौँ न कोरोना सम्बन्धी अथवा यही महामारी सम्बन्धी मानिसहरू सँगसँगै रहेर काम गर्नुपर्ने त्यस्तो सेक्टर, त्यस्तो क्षेत्रमा काम गर्नेहरूलाई पहिलो चरणमा त्यो 3%मा खोप दिनुपर्ने हुन्छ र हामी त्यसको तयारी गर्दैछौँ। हजुर, अब यहाँले यसो भन्दै गर्दाखेरि कोभ्याक्स मार्फत आएको खोपको कुरा त यहाँले अग्रपङ्क्तिमा रहेकाहरूलाई पनि प्राथमिकतामा राख्ने कुरा पनि गर्नुभयो होइन। अब फेरि सरकारले खरिद गरेर ल्याएको खोप चाहिँ अब कसलाई दिन्छ, त्यो कसलाई हुन्छ र यो कसलाई हुन्छ भन्दा के भन्न सकिन्छ? हामीले नेपाल सरकारले के भनेको छ भने अहिलेसम्म 14 वर्षभन्दा मुनिका बालबालिकामा यो खोपको परीक्षण भएको छैन र कुनै पनि तथ्याङ्कहरू, प्रारम्भिक तथ्याङ्कहरू समेत आएको छैन। त्यस कारणले त्यो सङ्ख्या भनेको नेपालको करिब 28% जति हुँदो रहेछ। त्यस कारणले करिब 72% जनसङ्ख्या, त्यो उमेरभन्दा बाहेकको 72% जनसङ्ख्यालाई विभिन्न चरणमा नेपालले खोप उपलब्ध गराउँछ भनेर हाम्रो मन्त्रीज्यूहरूले भनिसक्नु भएको छ र नेपालले त्यो प्रतिबद्धता जनाएको छ। अनि जस्तो नेपालमा अब कति जनसङ्ख्यालाई चाहिँ खोप दिने योजना छ होइन, अब त्यसका लागि चाहिँ कति मूल्य पर्न जान्छ, के छ यसबारेमा? मैले अघि भने नेपालको करिब विभिन्न चरणमा गरेर 72% जनसङ्ख्यालाई विभिन्न चरणमा खोप आवश्यक पर्छ भनेर हामीले त्यो अनुमान गरिराखेका छौँ र कति मूल्य पर्छ भन्ने सन्दर्भमा कोभ्याक्स फेसिलिटीमा भएको कारणले त्यहाँ सुरुमा 1.6 देखि $2 प्रति मात्रालाई पर्छ भनेर भनिएको छ र अहिले छलफल गर्दै गर्दाखेरि त्यो निशुल्क पनि हुन सक्ने सम्भावना छ। त्यो लाइनमा कुरोकानी भइ पनि राखेको छ। हजुर, म यो विषयमा फेरि आउँछु। म अलिकति विषयभन्दा पर जस्तो यति बेला बालबालिकाहरूलाई खोप लगाउने जुन प्रक्रिया छ, प्रभावितका कुराहरू छन् नि, के छ अवस्था, यसबारेमा पनि जानकारी गराउनु। हो, हामीले अहिले वर्षमा करिब 6,20,000 बालबालिकालाई, 15 महिनाभन्दा मुनिका बालबालिकालाई हामीले 12 वटा रोगको विरुद्धमा खोप दिनुपर्छ र त्यो करिब हाम्रो एउटा खोप केन्द्रमा आमा 6 देखि 7 पटक आफ्नो बच्चालाई लिएर आउँदा त्यो खोप पुरा गर्न सकिन्छ र अहिले यो कोभिडको महामारीमा ती खोपहरू केही प्रभावित भएको हामीले सुनिराखेका छौँ। सुरुको अवस्थामा प्रभावित भयो र पछि हामीले खोप सञ्चालन गर्ने कार्यविधिहरू बनायौँ
हैन कसरी खोप यस्तो महामारीको अवस्थामा पनि कसरी नियमित खोप सञ्चालन गर्ने भनेर कार्यविधि बनायौँ। त्यो कार्यविधि अनुसार अहिले हाम्रा मातहतका स्वास्थ्य कर्मीहरूले करिब 16,000 भन्दा बढी खोप केन्द्रहरूबाट हाम्रो नियमित खोप सेवालाई निरन्तर दिइरहनु भएको छ। कुनै समस्या आएको छैन, कहीँ रोकिएको छैन। त्यसकारणले पनि यदि कोही डरले वा अरू कुनै कारणले खोप लिन जानु भएको छैन, आफ्नो बालबालिकालाई खोप दिनु भएको छैन भनेदेखि म के अनुरोध पनि गर्न चाहन्छु भने खोप नियमित चलेको छ खोप केन्द्रहरूमा। जहाँ नजिकको खोप केन्द्र छ त्यहाँ गएर कुन बार कुन मितिमा खोप चल्छ त्यो जानकारी लिएर आफ्नो बालबालिकालाई लगेर खोप दिन सकिन्छ, दिनुहुन पनि अनुरोध गर्छु। र हामीले खोप दिँदाखेरि मास्क लगाउने, हातहरू धुने अनि दूरी कायम गर्ने र अरू अभिभावकहरूलाई पनि त्यही प्र्याक्टिस गर्न लगाएर त्यसरी नै सिकाएर हामीले त्यो खोप सेवा सञ्चालन गरिराखेका छौँ र हाम्रो नियमित सेवा नियमित चलिराखेको छ। हजुर, अब यसै क्रममा जस्तो चिसो बढिरहेको छ हाम्रोमा, अब रुगाखोकीका बिरामीहरू त्यसै गरेर निमोनिया लाग्ने क्रम यस्तो विगतका सालहरूमा देख्दै पनि आएका थियौँ र यसको लागि नियन्त्रणका लागि भनेर निमोनिया सम्बन्धीका खोपहरू पनि उपलब्धता थिए होइन। अहिले बजारमा ती खोपहरूको कुराहरू पनि चर्चा चलिरहँदाखेरि के भन्नुहुन्छ? यस्तो छ, हाम्रो मैले प्रश्न पार्नुपर्ने के हुन्छ भने हामीले निमोनियाको विरुद्धको खोप बालबालिकालाई निःशुल्क दिन्छौँ। 15 महिना मुनिका बालबालिकाहरूलाई हाम्रो नियमित खोप सेवामा निःशुल्क नै छ। अब ज्येष्ठ नागरिक वा जवानहरूको लागि निमोनिया विरुद्धको खोप जसलाई पिसिबी भन्छौँ त्यो हाम्रो नियमित खोप सेवामा छैन। त्यो प्राइभेट क्षेत्रमा ल्याएर दिएको हामीले पाइराखेका छौँ र प्राइभेटमा गएर त्यो पिसिबी भन्ने खोप लिन सकिन्छ, तर सरकारी सेवामा त्यो खोप छैन। हजुर, अब म फेरि पनि कोरोना विरुद्धको खोपमै आउँछु। नेपालमा कहिलेसम्म आउन सक्ला त? यो सबैतिर उत्सुकताको विषय हो, सबैले गर्ने प्रश्न हो। अहिले हामीले बाहिरको सबै विवरणहरू हेर्दाखेरि, सूचनाहरू विश्लेषण गर्दाखेरि करिब यो सन् 2021 को पहिलो चौमासिकमा भनेको करिब हाम्रो चैत्र वैशाखसम्ममा फाइनल रिपोर्टहरू आएर यही रफ्तारमा गयो भने चैत्र वैशाखमा प्रयोगमा आउन सक्छ कि भन्ने एउटा अनुमान हो। तर यो अहिले तुरुन्तै यही दिनमा आउन सक्छ भनेर भन्न सक्ने अवस्था छैन, किनभने कुनै पनि कम्पनीले आफ्नो अन्तिम विश्लेषण, अन्तिम तथ्याङ्क दिएर त्यो सूचना दिएर कुनै पनि निकायमा खोप दर्ता भइराखेको छैन। हजुर, अब अघि हामीले कुरा गऱ्यौँ अग्रपङ्क्तिमा रहेकाहरूले प्राथमिकता पाउने कुराहरू हामीले गर्दै गर्दाखेरि हुन त सुरक्षाकर्मी, स्वास्थ्यकर्मी यी लगायतका व्यक्तित्वहरू त्यो प्राथमिकता पाउन पर्लान् होइन। अब खोप आएको खण्डमा आम सर्वसाधारण आम नागरिकहरूले चाहिँ कति समय पर्खिनुपर्छ? अघि नै मैले भने हामीले चरणबद्ध रूपमा दिन्छौँ। पहिलो आएको 3%लाई हामी करिब 9 लाखलाई दिन्छौँ। त्यसले हाम्रो स्वास्थ्यकर्मीहरूले अग्रपङ्क्तिमा खटिने स्वास्थ्यकर्मी वा अस्पतालमा खटिने पेसाकर्मीहरूले पाउनुहुन्छ। त्यसले हाम्रो स्वास्थ्य सेवा नियमित चल्न सक्छ र अनि अत्यावश्यक सेवाहरूमा खटिनेलाई पनि हामी दिन्छौँ। अत्यावश्यक सेवा पनि हाम्रो सञ्चालन हुन्छ, जसले मृत्यु र सङ्क्रमणलाई पनि घटाउन वा त्यो सेवाहरूलाई निरन्तरता दिन सहयोग पुर्याउँछ। र अनि त्यसपछिको 17% र अनि बाँकीलाई त्यसपछिको चरणबद्ध रूपमा हामी क्रमशः दिँदै जानेछौँ। हजुर, भनेको निश्चित समय तोकिएसँगै उपलब्धता हुन्छ? हुन्छ। अनि हामीले चरणबद्ध रूपमा दिनेछौँ र पहिली कसले अनि त्यसपछि कसले अनि त्यसपछि कसले भनेर हामीले एउटा जोखिममा रहेकाहरूको एउटा तह निर्धारण गर्नेछौँ र त्यो तह निर्धारण गरे अनुसार खोपहरू सोही अनुसार वितरण गर्छौँ। अब नेपाल जस्तो अल्पविकसित मुलुकको कुरा गर्दाखेरि खोपको प्राथमिकतामा पर्छन् पर्दैनन् के छ मापदण्ड? होइन, अघि नै मैले भने त्यो कोभ्याक्स फ्यासिलिटीले के भनेको छ भने सबै धनी वा गरिब
सक्ने वा नसक्ने सबैले खोप पाउनुपर्छ। विश्व स्वास्थ्य सङ्गठनले त्यो कोभ्याक्स फेसिलिटीले त्यो भनेको छ। र हाम्रो मान्यता पनि के हो भने धनी र गरिब भनेर यो यसरी छुट्याइनु हुँदैन। यो पब्लिक एउटा वस्तु बनाइनुपर्छ हैन। त्यसकारणले पनि गरिबले पनि देशहरूले नि पाउनुपर्छ, धनी देशहरूले नि पाउनुपर्छ। नेपालमा आइसकेपछि पनि कुनै भेदभाव हुनु हुँदैन। हजुर, अब यसै प्रक्रियालाई लिएर आउन सक्ने आशंका त्यसपछि या आउँदैन भन्ने खालका सामाजिक सञ्जालमा विभिन्न नकारात्मक टीका टिप्पणीहरू पनि भइरहेको हामीले पाउँछौँ। यस अर्थमा भन्नुपर्दाखेरि के भन्न चाहनुहुन्छ? अब अहिले हामी के आशावादी हुन सक्छौँ भने जे तथ्याङ्कहरू, प्रारम्भिक तथ्याङ्क, अन्तरिम तथ्याङ्कहरू आएको छ यो अनुसार खोप आउँछ। अब कुन आउँछ अहिले भन्न सकिँदैन र कति प्रभावकारी आउँछ। अहिलेसम्म आएका खोपहरूको प्रभावकारिता हेर्ने हो भने करिब 90%को 70 देखि 90%को हाराहारीमा प्रभावकारी देखिएको भनेको छ। भोलि अन्तिम रिपोर्ट नआइकन भन्न सकिँदैन, तर खोप आउने सम्भावना बलियो छ। र अब फेरि खोप आउने भयो भनेर हामीले अरू व्यवहारहरू जस्तो हाम्रो मास्क लगाउने अनि हात धुने, दूरी कायम गर्ने यस्ता कामहरूमा हेलचेक्राइ गर्नु हुँदैन। तिनलाई अपनाउँदै खोपको प्रतीक्षामा रहनुपर्ने हुन्छ। हजुर, अब अन्तमा हामीले भन्दाखेरि सङ्क्रमणको दर अहिलेको अवस्थामा कस्तो छ हैन? किनभने कतिपय ठाउँमा यहाँले भनेको जस्तो हेलचाक्राइका कुराहरू पनि भइरहेका छन्। अब सकियो भन्ने जस्ता खालका प्रवृत्तिहरू पनि हामीले देख्न सक्छौँ बजारमा हैन? के भन्न चाहनुहुन्छ? अहिले पनि यो सङ्क्रमण हिजो जसरी सर्थ्यो अहिले पनि त्यसरी नै सर्ने हो। हामीले अघि नै भनेको जस्तो केही कुराहरू अपनायौँ भने सामाजिक दूरी अथवा व्यक्तिगत दूरी अनि हात धुने, मास्क लगाउने गऱ्यौँ भने सङ्क्रमण कम हुन्छ होइन। हामीले यो केही पनि होइन भनेर हेप्न थाल्यौँ भनेदेखि त्यो भाइरसले पनि हामीलाई हेप्छ भनेको सङ्क्रमण हुन्छ। त्यसकारणले पनि यो कुरालाई अपनाउँदै हामीले खोपको पनि प्रतीक्षा गर्नुपर्छ। र अन्तमा स्वास्थ्य सेवा विभागको तर्फबाट के भन्न चाहनुहुन्छ? हामी खोपमा आशावादी बनौँ। यो सङ्क्रामक रोग हो, यसबाट जोगिने स्वास्थ्य मन्त्रालयले गरेको अनुरोधहरूलाई अपनाऊँ र नियमित खोप सेवा र स्वास्थ्य सेवा आवश्यक पर्दाखेरि त्यो सेवा पनि लिन नभुलौँ र केही अप्ठ्यारो पर्यो भने स्वास्थ्य कर्मीको सल्लाह लिउँ। हजुर, हस्, कार्यक्रममा महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद। दर्शकवृन्द, कार्यक्रम कोरोना केयरमा आज हामीले कोरोना विरुद्धको खोप कहिले उपलब्ध हुन सक्छ, के छ अवस्था भन्ने विषयमा चर्चा गऱ्यौँ। अर्को साता पनि यहाँहरूले राखेको जिज्ञासालाई समाधान गर्ने प्रयाससहित उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।